द्वितीयाई मत छ भने पनि यो व्यवस्था लागू नगर्नका लागि पार्टीहरू लागेको किन देखिन्छ भन्दाखेरि, अहिले पछिल्लो पटक चाहिँ युवा नेताहरू, युवा व्यक्तित्वहरू, उदाहरणको लागि काठमाडौँ महानगरपालिकाका मेयर भालेन शाह जस्ता व्यक्तिहरूको उदय भएको छ। अब हर्क साम्पाङ उता पूर्वमा होइन, अवधारणा आउने बित्तिकै त प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति त भालेन शाहलाई बनाइदिएन, होइन जनता साम्पाङलाई बनाइदिएन, अथवा रवि लामिछाने अथवा केबी लिम्बू, होइन त्यसमा मेरो अनि जब आफ्नो पक्षमा त्यो मत नआउला कि भन्ने भएपछि फेरि त्यसलाई चाहिँ फेल गराइदिने पनि यो स्वार्थ भएको तपाईँले राजनीति पनि छ नि त यहाँबाट टेकाउनु त। अब तपाईँले भनेकै कुरालाई म एकपल्ट त्यसमा म गएँ है, प्रवेश गरेँ 65-63 भन्दा अगाडिदेखि उनीहरूको चाहिँ 33 कतिवटा माग थिए। देउबाजी गृहमन्त्री हुनुहुन्थ्यो, माओवादी वनवास सुरुवातको कुरा गर्दैछु होइन, त्यो ठुल्ठुलो माग थिएन 52 अगाडिको कुरा। संविधान निर्माणपछि नयाँ नेपाल भन्थ्यो नि त होइन, नयाँ नेपाल बनाउनका लागि चाहिँ जब निर्वाचन भयो अनि नेकपा माओवादीलाई पनि त जनताले खुम्च्याइदिए। म होइन सुन्नुहोस् न, किन रहेछ मङ्गले आफ्नै ढङ्गले, मैले उनीहरूलाई 240 जितेको बेलामा म नेपाल वायुसेना निगमको चाहिँ महाप्रबन्धक थिएँ, मैले स्पष्ट भनेको थिएँ हिसिला यामी लगायतकालाई तपाईँको भिजन के हो नेपाल वायुसेना निगम सम्बन्धी, ल ठिक छ हामी चाहिँ हातेमालो गरेर जाउँ, मलाई तपाईँहरूले निकाल्नेको कारण के नि, स्पष्ट सोधेको थिएँ मैले। आदरणीय दर्शक वृन्द नमस्कार, समसामयिक विषयमाथि केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ तत्कालीन रोयल नेपाल एयरलाइन्सका महाप्रबन्धक, त्यस्तै गरेर वरिष्ठ क्याप्टेन केबी लिम्बू। उहाँले अहिले निर्विकल्प पार्टी पनि खोलिराख्नु भएको छ, त्यस पार्टीका अध्यक्ष। यहाँलाई स्वागत छ, नमस्कार। नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई मेरो तर्फबाट स्वागतम र नमस्कार। आराम कुशलै हुनुहुन्छ? एकदम सन्चै छु, म त सन्चै छु, देशलाई चाहिँ अब सन्चो बिसन्चो अब अझै बुझ्नु बाँकी छ। कस्तो लागिरहेको छ देशलाई अहिले, कतिको बिसन्चो भएको महसुस गर्नुभएको छ? यो सबभन्दा अङ्ग्रेजीमा भन्नुभन्दा लोएस्ट एब, जति ग्राफ तल झर्नुपर्ने त्योभन्दा तल जाने ठाउँ छैन, र त्यस उसले गर्दाखेरि अब निकास चाहिँ तल जति जानु गइसकेको छ, अब भनेको निकास दिने हो, निकास दिने भनेको हामीहरूले दिने हो। अबको निकास चाहिँ तपाईँ यो दाबी गर्दै हुनुहुन्छ कि निर्विकल्प पार्टी हामीले दिने हो, हामीले सत्ता बागडोल लिने हो, दिने हो। तर हाम्रो देशमा थुप्रै नयाँ राजनीतिक दलहरू खोलिएका छन्, त्यसमध्ये राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने सभापति हुनुहुन्छ, उहाँले गत चुनावमा भाग लिनुभयो, अनपेक्षित रिजल्ट पनि आयो, अहिले 21 सांसद छन्, देशका उपप्रधान तथा गृहमन्त्री पनि हुनुहुन्छ रवि लामिछाने। अब उहाँसँग जनताले धेरै आशा गरे, पहिलोपटक नै यति धेरै संसद पनि दिए, तर जब उहाँ दोस्रो पटकसम्म सरकारमा जाँदाखेरि जनता उहाँप्रतिको विश्वास अलि घटेर गएको भन्ने चर्चा भइरहेको पाइन्छ, यहाँलाई चाहिँ कस्तो लाग्छ? होइन उहाँहरूको बारेमा धेरै टिका टिप्पणी गर्नुभन्दा पनि एक लाइनमा भन्नु पर्दाखेरि भोट पाए, विकल्प खोजिरहेको थिए, विकल्प खोजिरहेको हुनाले भोट पाए होइन, तर उहाँहरूमा त्यो मेच्युरिटी देखिएन। अब सायद विविध कारणले, अब आफ्नो कमी कमजोरीको कारणले लुकाउनलाई छिपाउनलाई अब गृहमन्त्री नै चाहिने होइन, अब किन त आलोचना होइन, यो सही कुरा त्यही नै छ, तपाईँको सबभन्दा डेमोक्रेसीको ब्युटी के हो भनेदेखि मेजोरिटी गभर्न्स, मेजोरिटी कसको छ, कङ्ग्रेसको छ, सेकेन्डमा एमालेको छ, अब तपाईँको थर्डमा 32 सिट जितेकोले अहिले सत्ताको बागडोल समाइरहेछ, अब त्यस पछाडि तपाईँले भने जस्तो 21 चाहिँ भनेको चाहिँ अब गृहमन्त्री हुनै पर्ने त्यो नभई हुँदै नहुने, अब धेरै चाँडो भयो कि मेच्युरिटी, मैले मेच्युरिटीको कुरा गरेँ नि त होइन, तर एउटा स्वाभाविक तपाईँको जसरी पनि सबैभन्दा शक्तिशाली मन्त्रालय
आफूले पाऊँ र त्यहाँबाट केही गरौँ भन्ने त सोच्नु त स्वाभाविक पनि हुन्छ। अनि निकास भयो त, कहाँ पुग्यो त अहिलेको फाइलहरू त, त्यो के तपाईँको चाहिँ जनताहरूलाई चाहिँ आँखामा छाएर हाल्नलाई? रवि लामिछानेले हिजो मात्रै अस्तिको दिन मात्रै नेपाल वायु सेवा निगममा गएर अनुगमन गरेर आउनुभयो। त्यहाँबाट बाहिर निस्किँदै गर्दा पत्रकारहरूसँग के भन्नुभयो भने, सत्ता र सरकार फरक रहेछ, म सरकारमा छु तर यो सत्ता चाहिँ बुझिन सक्नु रहेछ। त्यस कारण त मेच्युरिटीको कुरा मैले गरिरहेको छु नि त। नेताहरूलाई हुँदै नहुने, जनतालाई नभई नहुने खालको व्यवस्था हामी निर्विकल्प पार्टीले जुन सोचिरहेछौँ होइन, त्यो अब पार्टीले राज्य सञ्चालन गर्ने होइन नि त। पार्टीले त तपाईँको राज्य सञ्चालन गर्ने व्यक्तित्वहरू पैदा गर्ने हो होइन। र अब यस्तो पनि कुनै देशमा हुन्छ तपाईँको चाहिँ पाँचपल्ट छपल्ट दोहोरेर तेरेर तपाईँ प्रधानमन्त्री, कोही व्यक्तिले तपाईँको दुई टर्म र हामी हाम्रो भनाइ के छ भने, जनताबाट चुनाव चुनिएको होइन, जनताको म्यान्डेट पाएको 5 वर्षको लागि राष्ट्रपति। अब राष्ट्रपति किन चाहियो भन्ने कुराहरू आउला होइन, त्यस त्यो धेरै डिबेट इफ्स एन्ड बट्स भन्ने कुरा आउनु स्वाभाविकै हो। तर हाम्रो पनि यहाँ हेर्ने हो भने केही कुराहरू त, कुनै प्रधानमन्त्री हुँदाखेरि अब ऊ त सर्वे सर्वा अहिलेको वेस्ट मिनिस्टरियल सिस्टम हामीले जुन अप्नाएछौँ, राष्ट्रपति त सेरेमोनियल हो तर पार्टीले चुनिए, ऊ राष्ट्रपति भए तापनि एउटा पार्टीसँग पहिला यत्रो लामो समय आबद्ध भएको हेमखेम भएको हुनाले उसले पार्टीको कुराहरू सुनिराखेको हुन्छ। जस्तै उदाहरणको लागि, कोही प्रधानमन्त्रीले कसैलाई स्याक गर्यो, उदाहरणको लागि अब सही थिएन त्यो आफ्नै ठाउँमा, माओवादीको प्रधानमन्त्रीले यहाँको चिफ अफ आर्मीलाई स्याक गर्यो, अब गर्नु हुँदैनथ्यो त्यो उसमा नजाउँ होइन, त्यो टिका टिप्पणीमा, तर गरिसकेपछि लागू किन भएन भन्दा राष्ट्रपतिले त त्यसलाई त त्यो त्यसलाई अल्मलाइदियो भनेपछि, मैले चाहिँ कुनै पनि पार्टीको सदस्यबाट चुनिने प्रावधान ठिक छैन छैन, त्यो तपाईँको निर्विकल्प पार्टीको जनताबाटै हुनुपर्छ। जस्तो यो कुन सिस्टम, यो सिस्टमभित्रै रहेर तपाईँहरू क्रियाकलाप गर्दै हुनुहुन्छ होइन, यही व्यवस्थालाई मान्नु होइन, अथवा फरक व्यवस्था, यो व्यवस्था होइन, यो व्यवस्था सिद्धान्त, यो व्यवस्था परिमार्जन हुनुपर्छ। तपाईँको प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ र रिकल सिस्टम हुनुपर्छ, जनता सर्वे सर्वा। हामीले अहिले पनि भन्दाखेरि जनता सर्वे सर्वा, सुन्नुहोस् न, तपाईँको चाहिँ एजेन्डा, चुनावी एजेन्डा लिएर त्यही अनुसार जान्छन् तर काम त्यही अनुसार भएको छैन, किनभनेदेखि सबैको एजेन्डा जे सुकै भए पनि अहिले त जसरी हुन्छ जहाँबाट हुन्छ सत्तामा टिकिरहँ होइन, सत्तामा बसिरहँ, जनता भाँडमा जाए देशमा भाँडमा जाए, तपाईँको विकास भयो भन्छन्, ठुल्ठुलो विकास भयो भन्छन्, खै मतलब यो बाई प्रडक्टहरू, समयले तपाईँको बाई प्रडक्ट गरेका विकासलाई, त्यसलाई विकास भन्ने, 1 करोड जति चाहिँ विदेशिया छन् हाम्रो युवाहरू, अनि फर्किँदा कति त बाक्समा फर्किन्छन्, बक्समा, अनि विकास त्यही हो, विकासको उहाँहरूको परिभाषा त्यही हो, अनि टिके हुके ढोके आदि इत्यादि ले के चाहिँ भिजन दिएर के लङ टर्म भिजन, अनि सबै कुरा चाहिँ अस्तव्यस्त। त अघि तपाईँले एउटा कुरा गर्नु, एनएसीको आरएनएसीको कुरा, आरएनएसीको त्यही हो, कार्यदक्षता कार्यक्षमता, यो एउटा चाहिँ यत्रो चाहिँ हाइली पोटेन्सियल भएको टुरिज्म, यति सुन्दर छ यो देश, यो देशमा के छैन टुरिज्मको लागि होइन, पर्यटनको लागि, अनि यही हो, दुईवटा जहाज लिन्टिङ उडाएको छ, न ऋण तिरेको छ, तपाईँको दुईवटा वाइट बडी बनाएको छ, अनि सिजनमा जहाज ग्राउन्ड हुन्छ, अनि कसैले
तपाईको त यो तीनटा ढेउडुको कथा त सुन्नु भएको छ नि, एउटा सुन्ने नसुन्ने, एउटाले देख्ने नदेख्ने, एउटाले बोल्ने नबोल्ने, अनि यसरी नै देश चल्ने हो त। 40 सालको हामीले परिकल्पना यही हो त गरेको। निगम त अधोगतिमा गएको भन्ने विश्लेषण छ, पहिला 21 वटा जहाजबाट घटेर अहिले त कति 3-4 वटामा सीमित होला। होइन, निगम सम्बन्धी अब तपाईँ हामी अब विशेष म 1980 म कन्टिन्यू काम गरेँ, विभिन्न विधामा म निर्देशक बने होइन, जस्तो अपरेसन डिपार्टमेन्टको, कर्पोरेट डिपार्टमेन्टको, त्यस पछाडि म मुद्दा लड्दै भए पनि 4 वर्ष, किनभने उनीहरूले विकास खोज्या छैन क्या। विकास खोज्ने हो भनेदेखि तपाईँको आरएनएसी अथवा एनएसीको अहिले त 30 वटा जति जेट हुनुपर्ने होइन, 65 वर्ष भइसक्यो तपाईँको 65 वर्ष। 1987-88 21 वटा जहाज थियो त, 87-88, अनि तपाईँको त्यो तपाईँको चाहिँ त्यो 12 वर्ष, अहिलेको चाहिँ यहाँको चाहिँ 24 भनेपछि 36 वर्षमा, अरू 36 वर्षमा 3 वर्षमा एउटा थपे भने त 12 वटा हुन्थ्यो, त्यस बेला 21 वटा थियो, 21 र 12 कति हुन्छ तपाईँको, 33 हुँदैन, 33 वटा हुनुपर्ने अहिले। अनि 4 वटा पनि राम्रोसँग चल्दैन, त्यो पनि कस्तो हुन्छ भने सिजनमा तपाईँको दसैँ तिहार पिक टुरिस्ट सिजनमा जहाज आफ्नो हुँदैन। अब यसलाई के योभन्दा ठुलो दुर्दशा के हुनसक्छ? मलाई कुनै व्यक्तिसँग तपाईँको चाहिँ उसलाई उसको लिनु दिनु केही छैन, तर त्यो संस्थानमा मेरो रगत पसिना मैले बगाएको छु र सम्भावना मैले देखेको छु। मैले अघि भने नि 30-40 वटा जेट उडाउन सक्ने संस्थान हो, तर कसैलाई मतलब छैन। अघि मैले 3 ढेडुको त्यसै उदाहरण दिए हो र, तर किन यो भइरहेछ, यस्तो किन भइरहेछ, जानुको मुख्य कारण के लाग्छ, कहाँनिर कमजोरी भएर किन यो वायु सेवा निगम हाम्रो देशको वायु सेवा निगमको कुरा त अब टाढोको कुरा भयो, तपाईँ राजनीति नै कहाँ पुगेको छ त, सबै देखावटी। तपाईँको चाहिँ चिया बगानको कुरा आयो, त्यो के अरे गिरिबन्धु त्यो त्यहाँको थियो होइन, त्यो खै त। अनि यो हाम्रो बालोटारको जग्गा प्रकरण के भयो, सबै जताततै होइन, छ्वास टोक दिने, चिमोट्ने, अनि छरपष्ट गर्ने, अनि त्यो त एउटा कसो भने तपाईँको जनतालाई दिग्भ्रमित अथवा एक अर्काको चाहिँ झोसपोल खोल्नलाई, सेखिर झार्नलाई, त्यसरी हामीले खोजेको त त्यो होइन नि। त्यही त देखियो नि, यहाँ त भर्खरै मात्रै पनि हाम्रा गृहमन्त्री उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई राजीनामा दिनुपर्छ, सहकारी ठगीमा नाम मुछेको छ भनेर नेपाली काङ्ग्रेसले त्यत्रो दिन संसद अवरुद्ध गर्यो, संसदीय छानबिन समिति बनाउनुपर्छ, त्यो छानबिन समितिमा पनि रविकै नाम लेख्नुपर्छ भन्दा भन्दै अन्तिममा संसदीय छानबिन समिति बनाउने निर्णय त भयो, तर उहाँको नाम चाहिँ लेखिएन, एड्रेस चाहिँ लेखेका छौँ हामीले, ठेगाना चाहिँ लेखेका छौँ भनेर नेपाली काङ्ग्रेस सहमतिमा आयो, संसद सुचारु छ। अब त्यो नेपाली काङ्ग्रेसको विरोध, विशेष गरेर गगन थापाले जुन खालको एउटा संसदमा हङ्गामा मचाउनुहुन्थ्यो, आज ठ्याक्कै आएर फेरि रवि लामिछाने गगन थापालाई चाहिँ कसरी ठिक पार्ने भन्ने जस्तो गरेर उहाँकै पूर्व सहकर्मीको एउटा पत्रकारहरूको टिमले गगन थापा विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गर्ने, उजुरी दिने भन्ने चाहिँ प्रक्रियामा लागेको देखिन्छ, उजुरी पनि दर्ता भयो अरे तपाईँको। त्यही त, त्यस कारणले यो एकले अर्काको सेखी झार्ने होइन, यो त एकले अर्काको खुट्टा तान्ने फेलियर, जहाँ पनि यो भएर हो, निगममा पनि त्यही नै हो। होइन, निगममा तपाईँको मैले अघि भने नि, निगम भन्नाले कतिवटा निगम बाँकी रहेका कतिवटा निगम छन् तिनीहरूको अधोगति त देख्नु भएको छ त। मैले अघि पनि सोधेको थिएँ यहाँलाई, अब यही कारणले चाहिँ अधोगति होइन, किनभनेदेखि जहाँ ठ्याक्कै यसको प्रगति हुनका लागि चाहिँ तपाईँ अब एउटा पूर्व महाप्रबन्धक पनि भएको हैसियतले, वरिष्ठ क्याप्टेन पनि भएको हैसियतले, त्यस्तै गरेर अहिले पछिल्लो पटक चाहिँ निर्विकल्प पार्टीको अध्यक्ष पनि भएको नाताले हामी के सुझाव दिन चाहनुहुन्छ अबका दिनमा? होइन, हामी वायु सेवा निगमले प्रगति गर्नका लागि के सुझाव छ? होइन, वायु सेवा निगमको कुरा त अलिक पछाडि राखौँ, पहिला देशले गति लिनु पर्यो, देशको राजनीति मूल जड भनेको राजनीति यथा तपाईँको अस्त व्यस्त छ, सबैले राजनीति के को लागि गरिरहेछन् भने सत्ताको लागि,
जनताको लागि गरेका छैन, राज्यको लागि भएको छैन राजनीति। कसरी हुन्छ आफू कुर्सीमै बस्ने, बसी नै राख्ने? तपाईँको फार लेफ्टिस्ट र फार राइटिस्ट अथवा सेन्ट्रिस्ट जोसुकै पनि समीकरण गर्ने आफू सत्तामा बस्नलाई, पदका लागि, सत्ताका लागि, आफ्नो पार्टीको विकासका लागि, आफ्नो पार्टीका कार्यकर्ता नेताहरूको संरक्षण, उनीहरूको कसरी भलाइ हुन्छ त्यतै मात्रै लाग्यो होइन? त्यही त, होइन जनताको लागि भएको केही काम, जनता र देशको लागि भएको होइन, त्यो त तपाईँको छुटपुट तपाईँको चाहिँ बाई प्रडक्ट भनिन्छ नि, त्यो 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 त्यसै आफै उहाँहरूले गरे होइन, त्यो आफ समयको परिवर्तनको साथसाथै यो मोबाइल त उहाँहरूले ल्याएको होइन नि त, यो त आफसे आफ समयले ल्याएको हो। कलर टिभी देखि तपाईँको एलसिडी आयो होइन, एलसिडीबाट चाहिँ तपाईँको अहिले नयाँ प्रविधिमा गएको छ ओलेट सिस्टमहरू, त्यो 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 त तपाईँको समयको परिवर्तन अनुसार आएको र उहाँहरूले अब उहाँहरूले भन्छ होइन हामीले त मेगा प्रोजेक्टहरू गराएको छौँ। 30 वर्षदेखि तपाईँको निजगढ एयरपोर्टको कुराहरू 30 वर्ष बढी भइसक्यो, अहिलेसम्म पनि निष्कर्ष किन हुन सकेको छैन भन्दाखेरि जङ्गल फाँडहरू हुन्छ। अनि विकासको लागि तपाईँको चाहिँ देशको एउटा मेरुदण्ड र यो देश पर्यटनको लागि अथाह सम्भावना बोकेको देशमा तपाईँको एउटा एयरपोर्ट बनाउन, एयरपोर्ट बनाउनु पर्ने आवश्यकता चाहिँ देख्नुहुन्छ तपाईँ? एउटा पूर्व क्याप्टेन पनि भएको होइन, तत्कालै बनायो, यो ढिलो भइसक्यो, यो ढिलो भइसक्यो, होइन ढिलो भइसक्यो, छिटो भन्न भन्न अब अर्थ त्यही त हो नि, ढिलो भइसक्यो। आजभोलि तत्काल तपाईँको यो कसैसँग आश गर्ने होइन, यो तपाईँको हाम्रो पार्टी आयो भने स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गरेपछि 10 वर्ष यहाँको बजेट पुग्छ यो देशको लागि, निजगढ जस्ता त्यस्ता 2-4 वटा एयरपोर्ट बन्छन्, छोड्नुहोस् न एउटा निजगढको, हाम्रो जस्तो सानो देशमा धेरै एयरपोर्टहरू आवश्यक छैन कसले भन्ने पनि सुनिन्छ। ट्रान्जिट पोइन्ट पनि होइन, ट्रान्जिट हब हुन सक्दाखेरि त्यो आवश्यकता महसुस गर्नु स्वाभाविक हुन्थ्यो भन्नेहरू पनि छन्। तर तपाईँले चाहिँ यो भन्दै हुनुहुन्छ कि निजगढ विमानस्थल बन्नुपर्छ, चाँडो बन्नुपर्थ्यो, ढिलो भइरहेको छ तत्कालै, तत्कालै भन्यो यो देश। अब निर्विकल्प पार्टीलाई जनताले पत्याए भने हाम्रो पहिलो प्रायोरिटी त्यो हुन्छ र कृषि, तर यसो भनिन्छ नि हामी कृषि जनताको आवश्यकता चाहिँ सामान्य जनताको नि आवश्यकता त साना साना कुराहरू छन्। अहिले जति पनि पार्टीहरू छन् होइन, त्यो पार्टीहरूले त्यतापट्टि ध्यान नदिएको देखिन्छ। अब तपाईँ पनि सिधै निजगढ विमानस्थल होइन, सुन्नुहोस् है, तपाईँको निजगढ एयरपोर्ट जस्तै, यो मैले किन सोधेँ नि यहाँलाई, मैले रोकेँ, जस्तो चाहिँ अहिले अब दमकमा भ्यू टावरसँग त्यो त्यहाँ पनि के भनेको, त्यो भ्यू टावरभन्दा महत्त्वपूर्ण प्राथमिकतामा राख्नुपर्ने अरू थुप्रै विषयहरू थिए भनेर आलोचना भए जस्तै, होइन भ्यू टावर निजगढ विमानस्थल भन्दा पनि अझ धेरै प्राथमिकतामा परेका विषयहरूप्रति निर्विकल्प पार्टीले ध्यान दिनुपर्ने होइन, त्यो तपाईँको होइन, निर्विकल्प पार्टीले कृषि तपाईँको र रोजगारीको पर्यटनको यो दुईटामा हामीले जोड दिनै पर्छ। कृषिजन्य आधुनिकीकरण र पर्यटन भन्ने साथ तपाईँको त त्रिभुवन अन्तर जुन हामीले टिआई भन्छौँ, यो तपाईँले जति नै तपाईँले अपग्रेड गर्नुहोस् यो कस्मेटिक हुन आउँछ। यो जमिन बढ्ने होइन, भ्याली बढ्ने होइन, त्यहाँ दुईवटा रनवे बनाउन सकिँदैन। र अबका जनताहरू धेरै अगाडि बढेका छन्, यो वातावरण नोइज पल्युसन, म भन्छु हामी त के लबी गर्छौँ अब भनेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 12 बजे रातको 12 बजेदेखि बिहानको 5 बजेसम्म बन्द गरिनुपर्छ नोइज पोल्युसनको कारणले। किन तपाईँले एकदम राम्रो पोइन्ट भन्नुभयो, म पनि कन्भिन्स भएँ, किनभने यो बस्ती भएको भ्यालीभित्र अनि तपाईँको भ्यालीमा के हुन्छ भने नोइज चाहिँ रहिरहन्छ, त्यो इको है ट्राभल
त्यो भ्यालीमा त यहाँ यता पाहाडमा ठक चन्द्रगिरीमा ठोकिन्छ, उता तल गएर चाहिँ उता ठोकिन्छ, अनि यसरी त्यो त भ्याली हो। त्यस कारणले 12 बजेदेखि 5 बजे यो कुराहरू अब हामी उठाउँछौँ। त्यसो भए त्यही सोचले गर्दाखेरि पनि तपाईँको निजगढ विमानस्थल चाहिँ आवश्यक छ, आवश्यक छ। निजगढ एयरपोर्टमा के अरे विमानस्थलमा 2 रनवे हुनुपर्छ होइन। अब सुरुमा एउटै बाटो सुरु गरौँ र कसैले चाहिँ मतलब यसमा आएर पैसा देला भनेर यस्ता भिखारी सोच लिएर हिँड्ने होइन। सरकारले वर्षै पछि 5-10 अरब अथवा तपाईँको सक्छ 40-50 अरब नै देशको लागि, 5-10 अरब त कम भयो ठुलो एयरपोर्टको लागि होइन, 40-50 अरब जति छुट्याउनु पर्छ। के भयो त तपाईँको इन्फ्रास्ट्रक्चर देशको विकासको लागि त सबभन्दा महत्त्वपूर्ण त इन्फ्रास्ट्रक्चर होइन। तपाईँको चाहिँ रेल वहाँ के अरे कुतिल खासाबाट रेल ल्याउनु भन्दा त्यो एयरपोर्ट बनाउनु महत्त्वपूर्ण छ। र अर्को कुरा तपाईँले निर्विकल्प पार्टीको चाहिँ यस्ता कुराहरू जनता र देशलाई गति दिनलाई र यो प्राग्माटिक भनिन्छ नि प्रयोगात्मक हुन सक्ने फाइनेन्सियली भाइबल अहिले तपाईँ तुरुन्तै त उपलब्धि खोज्ने होइन क्या। दूरदर्शी हुनु पर्यो, नेता दूरदर्शी हुनु पर्यो, पार्टी दूरदर्शी हुनु पर्यो। के गर्दाखेरि देश र जनतालाई आर्थिक रूपमा सामाजिक रूपमा सांस्कृतिक रूपमा फाइदा हुन्छ त्यतातिर हेरेर विकासको तपाईँले त मोडल कोर्नु पर्यो। तपाईँ हामीले एकपल्ट सबैले राम्ररी विचार गरौँ त। निजगढ एयरपोर्टमा 2 अन्तर्राष्ट्रिय एयरपोर्ट बनेपछि 2 रनवे भएपछि तपाईँको एयर स्पेस पनि प्राय टेक अफ गर्दा ल्यान्ड गर्दा आफ्नै जमिनमा गर्न सकिन्छ होइन। र अब छिमेकी देशहरूले यो चाहिँ मतलब पाउँठे जोरी नचाहिँदो यो दुःख दिएर त अब यो के भन्छ भनेदेखि ज्योतिषविदहरूले ज्योतिष विज्ञानले त हामीलाई भन्दा र इन्भाइरोमेन्टल्ली हेर्ने हो भने पनि वातावरणले पनि हेर्ने हो भनेदेखि हामीलाई भन्दा नोक्सान उनीहरूलाई बढी हुन्छ। हेर्नुहोस् त अहिले यो गर्मी त हामीलाई भन्दा उनीहरूलाई बढी भएको छ नि त। यहाँ आएर चाहिँ काठमाडौँमा हाम्रो चाहिँ जहाज दिनको 5 पल्ट टेक अफ ल्यान्डिङ गर्छ, ठुलो जहाजको कुरा गर्दैछु, गर्छ भने उनीहरूको 15 पल्ट टेक अफ 15 पल्ट ल्यान्ड गर्छ। अनि आर्थिक रूपले वातावरणीय हिसाबले नोक्सान कसलाई बढी भएको छ, उनीहरूलाई बढी भएको छ नि। अनि यो देखावटी जनतालाई दिग्भ्रमित गर्नलाई, उनीहरूको जनतालाई हाम्रो जनतालाई दुःख दिनलाई दिग्भ्रमित गर्नलाई यी यस्तो किसिम गरे र यो सत्यको जित हुन्छ। हिजो अस्ति देखिहाल्नु भयो तपाईँले चाहिँ के अरे मोदी गएर अयोध्यामा मन्दिर बनायो, त्यहीँ गएर हार्यो। हेर्ने त कहीँ रहेछ नि त। तपाईँ जनतालाई सुन्नुहोस्, जनतालाई तपाईँ टेर्नु भएन, राजनीतिक पार्टीहरूलाई तपाईँले मतलब राख्नु भएन, तर कहीँ एउटा कुनै चाहिँ शक्ति त हुँदो रहेछ नि त त्यो न्याय निसाब गर्ने, सत्य असत्यको फटा के हो भन्ने कुरा, र कसले चाहिँ नचाहिँदो कामहरू गरिरहेछ भनेर। अब यो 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 अर्कै विषय हुन्छ यो विषयमा। अब किनभने उल्लेख गर्दै जस्तो विमानस्थलकै कुरा गर्दाखेरि निर्विकल्प पार्टी, अब पूर्व महाप्रबन्धक, त्यस्तै गरेर चाहिँ नि वरिष्ठ क्याप्टेन केबी लिम्बू हुनुहुन्छ तपाईँले, यो भैरवा भयो, त्यस्तै पोखरा विमानस्थल भयो, यी चाहिँ अब विदेशी लगानीमै बनेका छन्, चाइनाको लगानी छ होइन पोखरामा, यो चाहिँ बन्यो सञ्चालनमा आउन सकेन भन्ने छ। अनि त्यो बनाउनुभन्दा अगाडि सोच्नु पर्थ्यो होइन, कसैले कोहीसँग सरसल्लाह भयो त, केही कुरा भयो जनताहरूसँग? तपाईँ त विज्ञ हो, हामी होइन, मैले भन्नु खोजेको के छ, तपाईँले मलाई प्रश्न खरो प्रश्न गर्नुहुन्छ भने पोखरा र भैरवा दुईवटामा एउटा बने पुग्थ्यो, पोखरा बनाए हुन्थ्यो, पोखराबाट सुरुङ गरेर 4 लेनको बाटो भएर लग्यो भने टुरिस्ट पनि अडिन्थ्यो, त्यो सबै कचमचो पनि हुँदैनथ्यो होइन। उनीहरूको अरे बाबा उनीहरूको छ त, यो देशले सुन्नुहोस् न, तपाईँ जस्ता विज्ञ मानिसहरूसँग सरसल्लाह नलिकन किन यसरी
त्यतिकै हैन उनीहरुलाई देश चलाउनै छैन नि त मैले भनिसके त उनीहरुलाई त यसो भन्छ नि त कहाँबाट पैसा आउँछ कि तपाई हामी जस्ता सबै जनताले बुझ्नुपर्ने सबभन्दा खतरनाक भनेको नीतिगत भ्रष्टाचार है दोस्रोमा तपाईको चाहिँ सामाजिक भ्रष्टाचारहरु हुन्छ व्यभिचारी तपाईको चाहिँ यो गुण्डा सुन्डा देखि लिएर तपाईको चाहिँ रेप केसहरु हुन्छ हैन हत्या आदि इत्यादि ई भए तेस्रोमा तपाईले अहिले भन्नु भएको करप्शन भ्रष्टाचार आर्थिक अब यो तीनटैमा लिप्त छन् कोही आर्थिक भ्रष्टाचारमा चुरलुम्मै डुब्या छन् कोही सामाजिक भ्रष्टाचारमा हैन बलात्कारमा भ्रष्टाचारमा डुबेका छन् भन्ने बलात्कार कुनै कहाँ के अब मा त्यो उनीहरुको नामहरु जस्ता नि विज्ञहरुलाई चाहिँ नेपाल सरकारले कहिले सम्झिन्छ यस्ता विषयहरुमा कुनै पनि योजना बन्दाखेरि जस्तै अब पोखराको विमानस्थलको कुरा आयो निजगढ विमानस्थलको कुरा आयो तपाईहरुसँग केही सरसल्लाह छैन सोध त्यति सोधखोज हुँदैन किनभने उनीहरुले त्यो आफ्नो नेक्सस आफ्नो सर्कल भन्दा बाहिर निस्किन चाहदैनन् पनि निस्किन सक्ने निस्किन खोज्नेहरुलाई पनि त्यो वातावरण छैन है यो विडम्बना हो तपाईको पार्टीले चाहिँ भोलि गएर यो विषयमा पक्कै पनि हैन न हाम्रो त स्पष्ट छ जनतालाई नभे नहुने नेतालाई चाहिँ हुँदै नहुने त्यो खालको हाम्रो अवधारणा हो तपाईको अघि मैले अघि ठ्याक्कै एउटा चाहिँ केरे आर्मीको चीफलाई साग गरेको कुरा हो नि त्यस बेला त यहाँ एकजनाले गर्यो त्यो गर्नु हुन्न थियो त्यो छोटो विषय हो तर त्यो पनि त गिज्यो लियो नि त भनेपछि राष्ट्रपति त्यस कारणले सर्वे सर्वा जनताबाट निर्वाचित 51% भोटबाट राष्ट्रपति चाहिँ कार्यकारी हुने कि राष्ट्रपति कार्यकारी हुनुपर्छ कार्यकारी राष्ट्रपति तपाईहरुको नीतिगत सिद्धान्त हो तपाईहरुको तपाईलाई म उदाहरण दिन्छु यदि सिङ्गापुरको लिक्वानु भन्दा माथि कोही भएको भए त त्यो सिङ्गापुर अहिले जे छ त्यो हुँदैन थियो मलेसिया पनि त्यही हो हैन तपाईको अरु थुप्रै देशमा त्यो उदाहरणहरु छ अब नेल्सन मन्डेला भन्दा माथि भएको भए देखि त्यहाँ अहिले सम्म त्यो काला र गोराको समस्या त सायद सल्टिँदैन थियो होला त्यसकारण एस्ता धेरै उदाहरण छ तर त्यस्तो कार्यकारी प्रधानमन्त्री होस् या प्रधानमन्त्री भन्दा पनि राष्ट्रपति कार्यकारी भएको प्राय देशहरुको विकास भएको त छ राजा भएको देशको पनि विकास भएको भन्ने डाटा आइरहेको छ हैन तर हाम्रो नेपालमा चाहिँ एउटा के भाष्य निर्माण हुँदै आएको छ भने कार्यकारी राष्ट्रपति भयो भने कतै डिक्टेटर हुने त हैन देश बेच्छ डिक्टेटर हुने त होइन भन्ने छ तर कतिपयले फेरि के भन्छन् भने यो देशमा एउटा डिक्टेटरै चाहिन्छ हैन तपाईको अहिलेको परिप्रेक्ष्यमा तपाईलाई एउटा कन्ट्रोल डेमोक्रेसीको हिसाबले तपाईको एब्सोल्युट डिक्टेटर हैन तर डिक्टेटर टाइपकै यहाँ डिसिप्लिन आवश्यक पर्दा डिक्टेटर पनि डिक्टेट गर्न पनि सक्छ तर ही शुड बी अबाइडेड बाइ द ल अफ द नेसन नियमले बाँधिएको बाँधेको हुनु त्यसकारण रिकल सिस्टम उले डिक्टेट के को लागि गर्छ रिकल चाहिँ कसरी गर्ने यो बताइदिनु न तपाईको पार्टीको अवधारणा पक्कै पनि होला तपाईसँग पनि रिकल मैले रिकल कसरी गर्ने भन्नु किनभने यो रिकल भन्ने चाहिँ निर्विकल्प पार्टीको तपाईहरुको पनि सिद्धान्त रहेछ हैन धारणा रहेछ अरु थुप्रै नयाँ पार्टीहरुको पनि यो छ जस्तो हैन त्यहाँ दुईटा स्वतन्त्र राष्ट्रिय अभियान भनेर अधिवक्ता हाम्रो स्वागत नेपालले पनि यही भन्नु भएको छ हैन उहाँहरुको पनि त्यस्तै गरेर डाक्टर सुरेन्द्र केसीले पनि अब उहाँ धेरै अहिले टेलिभिजनमा दिनकै दुई तीन पटक बोलिरहनु हुन्छ धेरैका प्रिय पनि हुनुहुन्छ अब कतिपयले त उहाँलाई राम्रै मानेका छन् कतिपय अब नराम्रै मान्ने होला नि त्यो एक ठाउँमा छ त्यो कुरा छोडौँ उहाँले नि के भन्नु भएको छ नि राइट टु राइट प्लेस राइट टु रिजेक्ट र राइट टु रिकल स्वागत नेपालको आफ्नो उहाँ पनि अभियानमा हुनुहुन्छ उहाँले पनि त्यो गरिराख्नु भएको छ तपाईँको पनि त्यही रहेछ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि रवि लामिछाने जो सभापति हुनुहुन्छ उहाँले पनि राइट टु रिकल भन्ने भन्दै हुनुहुन्थ्यो होइन होइन राइट टु रिकल तपाईँको सबैले पार्टीले गर्ने होइन तपाईँको चाहिँ काम नराम्रो भयो भने जनताले रिकल गर्ने त्यो चाहिँ प्रावधान पार्टीको रूपमा पार्टीले त्यो प्रावधान हामीले राख्छौँ कसरी गर्ने त्यसको पनि त
नीति नियम बन्नु पर्ने नीति प्रक्रिया त त्यो मिलिहरु बसेर बनाउनु हैन मिलिहाल्छ नि तपाईको त्यो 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 मिल्छ त राइट टु रिजेक्ट भन्नाले अब हामी हाम्रो हाम्रो सोच अनुसार निर्विकल्प पार्टीको के सोच छ भने देखि तपाईको दुई तहको एउटा केन्द्र हो केन्द्रमा 10 12 15 भन्दा मन्त्रालय नहुने त्यो भन्दा बढी मन्त्रीहरु नहुने ती मन्त्रीहरु विज्ञहरु एक जना राष्ट्रपति 51% जनताको प्रत्यक्ष मतबाट राष्ट्रपति निर्वाचन निर्वाचित राष्ट्रपति र उलाई रिकल गर्ने सिस्टम चाहिँ व्यवस्था गर्ने त्यो त्यसको चाहिँ कार्यविधि अब हामीहरु एक्सपर्टहरु ले यो सम्बन्धी बनाउने र त्यो चाहिँ फुल प्रुफ हुनु पर्छ अब कसो भने देखि अब यदि त्यो त्यो तपाईको गर्न सकेन भने त्यो त्यो हुनै पर्छ नत्र भने उ उ उ त तपाईले भने जस्तो डिक्टेटरको कुराहरु आउँछ हैन र उ पार्टीको व्यक्ति भएको हुनाले पार्टीको सदस्यता त हो तर त्यो जनताले राष्ट्रपति छान्दाखेरि चाहिँ 51% जनताबाट प्रत्यक्ष निर्वाचित हुनुपर्छ स्थानीय चाहिँ अटोनोमी पूर्ण स्वतन्त्रता दिने यो चाहिँ तपाईको सोधलान हैन यो त अनि फेडरलिज्मको कन्सेप्टमा यो त मिलेन भने किन मिल्दैन नेपालको माटो अनुसार हामीलाई आवश्यकता त्यो छ नि त हाम्रो आफ्नो मोडेल हाम्रो मोडेल अन्त अरु राष्ट्रको जेसा त्यही हुनुपर्छ नि के छैन हाम्रो स्वरूप त्यो हुनेछ माटो सुहाउँदो माटो सुहाउँदो र देश सुहाउँदो आर्थिक आर्थिक रूपले सुहाउँदो हैन तपाईको चाहिँ 900 जना हामी भारी बोकेर हिन्न सक्दैनौ नि 784 अथवा 800 जना अब यो व्यवस्था को हैन यो व्यवस्थालाई रिडिफाइन गर्नुपर्छ यो नेपालको यो पुण्य भूमिको यो देव भूमिको यो स्वर्ण भूमिको माटो अनुसार हामीले रिडिफाइन गर्नुपर्छ र हामी गर्छौ त्यो गर्ने भनेको निर्विकल्प पार्टीमा दम छ हामीमा त्यो भिजन छ उहाँहरु हिजो प्रधानमन्त्री बन्दाखेरि अथवा उपप्रधानमन्त्री बन्दाखेरि हैन विज्ञता के अब हामी जतिकै विज्ञता भएकाहरु थिए त एकपल्ट मैले अन्यथा नलेउ यसलाई विज्ञता भनेको खाली ढुङ्गा हान्ने मात्रै हो र मुर्दाबर जिन्दाबन्द मात्रै हो विज्ञता अनि तपाईको राजनीतिक परिवर्तन चाहिँ अनेक माध्यमबाट भएको पाइन्छ हैन हैन तपाई तपाई राजनीतिको कुरा गर्नुहुन्छ भने मैले क्लोजली फलोअप गरेको जब सिक्किमलाई एनेक्सेसन गर्यो नि इन्डियाले 28-29 सालतिर त्यसबेलादेखि म विद्यार्थी नै थिएँ त्यो कुरा राम्रोसँग मलाई मैले हेक्का राखेको छु 36 सालको कुराहरु छ 43 सालको कुराहरु छ 46 सालको कुराहरु छ 46 सालमा त हामी एयरपोर्टमा हामीले बन्दै गर्यौ फ्लाइट सबै फ्लाइट अपरेसन बन्द गर्यौ अनि उहाँहरुले त के रे अब ढुङ्गा हान्ने क्याम्पस बममा चाहिँ मलाई होहल्ला गर्ने गरे होला आफ्नो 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 तर्फबाट आफ्नो देनहरु नीतिमा स्थापित हुने त अब यो 2006 सालमा नेपाली कांग्रेस देखि नै अहिले सम्म पछिल्लो पटक राष्ट्रपतिले चाहिँ गरे हैन राष्ट्रपति चाहिँ त्यसरी आएन राष्ट्रपति चाहिँ सामाजिक सञ्जालबाट आयो अब अहिले पछिल्लो पटक मैले यहाँलाई थोरै किन रोके भने कार्यकारी राष्ट्रपतिको जुन कन्सेप्ट निर्विकल्प पार्टीको पनि हो भन्दै गर्दा यो कन्सेप्ट चाहिँ सुरुमै 62-63 को आन्दोलनपछि जब माओवादी सत्तामा आयो त्यो बेलामै नेकपा माओवादीले नै कार्यकारी राष्ट्रपति हुनुपर्छ र पहिलो कार्यकारी राष्ट्रपति प्रचण्ड भनेर भित्तामा पोस्ट गरिएको र केहीले त भित्ते राष्ट्रपति भनेपछि त्यो नभइसकेपछि हैन अब यो चाहिँ धेरै पार्टीको माग आवश्यकता महसुस भएकै कुरा छ तपाईहरुले पनि त्यही महसुस गर्नुभएको रहेछ तर यहाँ किन यो चाहिँ अहिले सम्म लागू भएन भन्दा हैन धेरै पार्टी संविधान बनाउँदाखेरि त्यो बनेन अब संविधान नै संशोधन गर्नुपर्छ संविधान संशोधन गर्नका लागि द्वितीयाई मत चाहिन्छ द्वितीयाई मत निर्विकल्प पार्टीलाई भोलि चुनावमा गइसकेपछि जनताले दिए भने त्यो होला नत्र यो त निकै गाह्रो छ अब अर्को यो
के कारणले यो हुन सक्दैन त द्वितीय मत छ भने पनि यो व्यवस्था लागू नगर्नका लागि पनि यहाँ चाहिँ पार्टीहरू लागेको किन देखिन्छ भन्दाखेरि अहिले पछिल्लो पटक चाहिँ युवा नेताहरू युवा व्यक्तित्वहरू उदाहरणको लागि काठमाडौँ महानगरपालिकाका मेयर भालेन शाह जस्ता व्यक्तिहरूको उदय भएको छ अब हर्क साम्पाङ उता पूर्वमा होइन होइन त्यो त्यो हाम्रो अवधारणा त्यही हो अब त्यो अवधारणा आउने बित्तिकै त राष्ट्रपुर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति त भालेन शाहलाई बनाइदिएलन् होइन जनताले होइन जनता हर्क साम्पाङलाई बनाइदिएलन् अथवा रवि लामिछाने अथवा केबी लिम्बू होइन त्यसमा मेरो अनि जब आफ्नो पक्षमा त्यो मत नआउला कि भन्ने भएपछि फेरि त्यसलाई चाहिँ फेल गराइदिने पनि यो स्वार्थ भएको तपाईँले राजनीति पनि छ यहाँबाट टेकाउनु त अब तपाईँले भनेकै कुरालाई म एकपल्ट त्यसमा म गएँ है प्रवेश गरेँ 62-63 तपाईँको त 62-63 भन्दा अगाडिदेखि उनीहरूको चाहिँ 33 कतिवटा माग थिए देउबाजी गृहमन्त्री हुनुहुन्थ्यो माओवादी वनवास सुरुवातको कुरा गर्दैछु होइन त्यो ठुल्ठुलो माग थिएन 52 अगाडिको कुरा अहिलेको फेडरलिजममा नामकरणको कुरा छ नि यो यो लिम्बुवान खम्बुवानको कुरा पनि त माओवादीले उठाएको होइन र अनि अनि तपाईँको चाहिँ कुनै कुराहरू स्वत चाहिँ पासामा फालिदिने अनि त्यस पछाडि बिर्सेर जाने कारण नगर्ने कारण नगर्ने त्यो त राजनीति होइन नि त तपाईँको राजनीतिको एजेन्डा भनेको त झुटको खेती जस्तो भयो होइन त्यो आफ्नो आफूले गरेका प्रतिबद्धताहरू कार्यान्वयन नगरिदिने होइन यस्तो पनि हुनसक्छ नि त नेकपा माओवादी बाध्यताले त्यो पछि हटेको पो हो कि त्यसरी पनि विश्लेषण गर्न सकिन्छ बाध्यता के हुन्छ जस्तो अब संविधान बनाउने बेलामा चाहिँ नेकपा माओवादीलाई बहुमत दिए जनताले संविधान बनाऊ जस्तो बने पनि बाध्यता जब कार्यान्वयनमा जाने बेलामा त सरकारमा जाने बेलामा त संविधान निर्माणपछि देशको विकास गर्न देशलाई नयाँ नेपाल भन्थे नि त होइन नयाँ नेपाल बनाउनका लागि चाहिँ जब निर्वाचन भयो अनि नेकपा माओवादीलाई पनि त जनताले खुम्च्याइदिए म होइन सुन्नुहोस् न त्यो समस्याले होइन खुम्छ किन रहेछ मङ्गले आफ्नै ढङ्गले मैले उनीहरूलाई 240 जितेको बेलामा म नेपाल वायुसेवा निगमको चाहिँ महाप्रबन्धक थिएँ मैले स्पष्ट भनेको थिएँ हिसीलाई हामी लगायतकालाई तपाईँहरूलाई म यहाँ चाहिँ के अरे म कुन वर्गको म कहाँबाट म लिम्बूको हो कि होइन त्यसैले तपाईँहरू पहिला संविधान लेखनतिर लाग्नुहोस् मलाई मैले के कसरी महाप्रबन्ध गरिरहेछ तपाईँको भिजन के हो नेपाल वायुसेवा निगम सम्बन्धी ल ठिक छ हामी चाहिँ हातेमालो गरेर जाउँ मलाई तपाईँहरूले निकाल्नेको कारण के नि स्पष्ट सोधेको थिएँ मैले होइन मैले भन्न खोजेको के हो के कुरा भनेदेखि उहाँहरूको एजेन्डा चाहिँ एजेन्डाबाट उनीहरू चिप्लिँदै टाढो टाढो हुँदै गए अब अहिले हेर्ने भने उहाँहरू प्राय एजेन्डाविहीन जस्ता छन् अथवा अहिले भएका पार्टीहरूको एजेन्डा नै छैन एजेन्डा छ भने सुन्नुहोस् एउटै छ नामले कङ्ग्रेस होला एमाले होला सबैको एजेन्डा एउटै हो एकैछिन तपाईँ सुन्नुहोस् सिद्धिन लाग्यो सिधै यो कुरा यो एकदम महत्त्वपूर्ण उहाँहरूको एजेन्डा भनेको जसरी हुन्छ सत्तामा बस्ने त्यही हो एजेन्डा त्यही हो त राजनीतिक तपाईँको चाहिँ दर्शन त्यही हो जसरी पनि कुर्सीमा लिप्सिएर बस्ने नेपाली काङ्ग्रेसको सरकार भएका बेला नियुक्त भएका सबै राजदूतहरूलाई अहिलेको सरकारले फिर्ता बोलायो होइन त्यो त महाप्रबन्धक वायुसेवा निगमको महाप्रबन्धक पनि एउटा राम्रो पद हो त्यसमा पनि आफ्नो पार्टीको होस् आफ्नो कार्यकर्ता होस् भन्ने भएर पो हो कि होइन त्यो त स्पष्ट छ नि तपाईँको चाहिँ आफ्नो आसे पासे जसले चाहिँ थैली बुझाउँछ जसले चाहिँ तपाईँको चाहिँ तपाईँले भनेको काम गर्छ त्यो बाहेक अरू के भएको छ त के भएको छ र अनि देशको संस्थाको दुर्गति देशको दुर्गति भइरहेछ त अनि अब यसलाई अर्को कोणबाट पनि हेरौँ है आफ्नो भनेको आफूले भनेको नमान्ने मान्छेहरू बस्दिँदाखेरि असहयोग हुन्छ भन्ने पनि छ नि त यो चाहिँ तपाईँ महाप्रबन्धक हुँदा नि के मान्ने र नमान्ने असहयोग गर्नुभयो र
त्यस्तो होइन न मान्ने र नमान्ने के हो विकास विकास विकासमा विकासको एजेन्डामा मान्ने र नमान्ने उयो होइन त एजेन्डा कसरी विकास गर्ने कसरी जात थप्ने पारदर्शी तरिकाले प्रजातन्त्रको मर्म त्यही होइन त एकाउन्ट भ्रष्टाचार गर्न नमानेर हो होइन भ्रष्टाचार कमिसन निकाल्ने उनीहरूलाई पनि बाँड्ने होइन त्यसो गरे खुसी हुने उनकी होइन त्यो त त्यही बुझिन्छ नि त नत्र किन निकाल्नु होइन होइन नत्र त गर्न सक्ने मान्छेहरू राख्दै जान्थे नि त त्यस कारणले हामी भन्छौँ हामी अहिले संस्थान एउटा संस्थान त्यो धेरै पछाडिको तलको कुरा भयो क्या देशको मूल जड के हो भन्दाखेरि राजनीतिक अस्थिरता राजनीतिक तपाईँको चाहिँ त्यो तिन किसिमको भ्रष्टाचार अघि मैले भने त्यही हो आर्थिक त पछि छ तपाईँको नीतिगत सबभन्दा ठुलो अहिले तपाईँहरूको सबभन्दा ठुलो त्यो सिंहदरबारमा बसेर त्यो उनीहरूको चाहिँ प्रतिनिधि सभा बैठकमा बसेर नीतिगत भ्रष्टाचार भइरहेछ समयको बर्बादी जनताको पैसाको बर्बादी अनि तपाईँको चाहिँ टाइमको बर्बादी अनि त्यो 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 त्यसरी पनि देश चल्छ र अघि मैले भने जसरी हुन्छ तपाईँ लेफ्टिस्ट होस् राइटिस्ट होस् सेन्ट्रिस्ट होस् मिलेर जसरी भए पनि सत्ता कब्जा गर्ने उनीहरूले सत्ता कब्जा गरेर बसिरहन्छ भने हामी पनि चाहिँ मतलब चाहिँ सधैँ आँखा चिम्लेर बस्नेवाला छैनौँ र जनता पनि छैनन् हेर्नुहोस् तपाईँ यो कुरा हेक्का राख्नुहोस् जनताले पनि यो कुरा बुझिसकेका छन् र अब हामी जस्ता पार्टी हाम्रो जस्तो पार्टीहरूको र हामी जस्तो व्यक्तित्वहरू अब त्यो कस्तो भने कसले गर्ने के गर्ने कसरी गर्ने भन्ने त्यो छुट्टै पाटो छ त्यो आउँछ त्यो हुन्छ र राजनीतिमा कुनै चिज पनि असम्भव भन्ने कुरा हुँदैन सम्भवै सम्भव देख्छु म यस्ता यिनीहरू जस्ता मान्छेले आएर देश हाँकिरहेछन् भने हामी भनेको त धेरै फरक विषयवस्तु हो नि त अब यो देशका लागि केही योगदान गरौँ भन्ने तपाईँ जस्ता व्यक्तिहरू थुप्रै हुनुहुन्छ होइन गर्ने हो अब त्यसमा युवा होइन पार्टीलाई होइन पार्टीका सबै मान्छेलाई सोलो गोलो हामीले दोष दिन मिल्दैनन् उनीहरूले गर्न चाहेर होइन होइन उनीहरूले गर्न चाहेर पनि गर्न सकिरहेको छैनन् किनभनेदेखि माहौलै त्यस्तो छ होइन माहौलै त्यस्तो छ उनीहरू निर्णायक भूमिकामा आउन सकेका छैनन् विविध कारणले र हामीमा त त्यो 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 लक्का पन्जा त्यो स्ट्रिङ एट्याच भन्छ क्या त्यो किसिमको परिबन्ध त छैन नि त न मसँग अथवा निर्विकल्प पार्टीमा रहेकाहरू न नीतिगत भ्रष्टाचारमा नीतिगत भ्रष्टाचार दोस्रो चाहिँ सामाजिक भ्रष्टाचार र तेस्रो आर्थिक त्योसँग लिप्त भएका व्यक्तित्वहरू त छैनन् नि त त्यस्ता मान्छेहरू हामी राख्नै राख्दैन र युवाहरू पनि छन् र एउटा सम्मिश्रण के हुन्छ भने अनुभव बटुलेका हामी जस्ता होइन हामी जस्ता अनुभव भएकाहरू टेक्नोक्राटहरू विकसित देश र अविकसित अथवा विकासोन्मुख देशमा फरक त्यही त हो नि विकासोन्मुख देशमा टेक्नोक्राटहरू हाइली स्किल टेक्निसियनहरूको भ्यालु राख्दैनन् र डेभलप कन्ट्रिजहरूमा हाइली स्किल र टेक्नोक्राटहरूको ठुलो महत्त्व हुन्छ सम्मान हुन्छ सम्मान सदुपयोग भइरहन्छ जस्ता त्यही त टेक्नोक्राटहरू सबैजना एक भएर देशका लागि नीति निर्माण गर्ने र देशलाई विकास गर्नका लागि लागिपर्ने हो भने अझै पनि हामीसँग समय छ आशावादी हामी हुन सक्छौँ म एकदमै पोजिटिभ मान्छे हो राजनीतिमा सम्भावना नै सम्भव हुन्छ यो देश रुल गर्न कुनै समस्या छैन किनभने यहाँका जनताहरू बहुत मोडेस्ट छन् संवेदन उनीहरूले बुझ्छन् र जनता डिसिप्लिन छ अनुशासित छन् जनताहरू त अब यसले अब गरिहाल्ला नि भनेर यत्रो 35 वर्ष हो सुरु हुँदैछ 35 वर्ष भयो अब 35 वर्ष पनि गर्न नसक्नेहरूले अब केही आशा राख्नु भनेको चाहिँ केही आशा राख्नु भनेको चाहिँ आफै निराशा हुनु हो त्यसैले आफू निराशा हुनुबाट हामी बचौँ देशलाई निकास दिउँ देशलाई विकास दिउँ अब हामीले निकै लामो कुराकानी गऱ्यौँ कुराकानीको अन्त्यमै हामी छौँ अब किनभने कुराकानी त अझै कति बाँकी छ होइन जस्तो वाइट बडी भ्रष्टाचारको कुराहरू त त्यो अहिले यहाँ कोट्याएर साध्य हुँदैन तपाईँको चाहिँ त्यो
त्यो संसदीय समितिले लेखा समितिले 5 अरब 65 करोड भनेको चाहिँ कहाँबाट चाहिँ तपाईँको चाहिँ अब कोही त्यो कोही त्यसमा चाहिँ सही गर्ने बस्ने कोही नपर्ने होइन वायुसेना निगमको त तपाईँको त त्यसको जन्मकुण्डली गर्न सकिन्छ अर्को है सुन्नुहोस् तपाईँको चाहिँ धेरै कुरा छ इन्जिन पहिला 30 वर्ष जति जहाज भाडा काण्ड त्यसले संस्थालाई हानि नोक्सानी गर्न सम्मान गर्यो देशको इमेज पनि बिगार्यो संस्थाको त बिग्रियो बिग्रियो होइन अब अहिले इन्जिन भाडा काण्ड सुरुवात भइरहेछ र त्यसले भोलि गएर दोषी त तानिन्छ तानिन्छ र निर्दोषीलाई पनि भोलि कुनै न कुनै कारणले तानिन्छन् र तिनीहरूलाई चाहिँ त्यस बेला चाहिँ अब कसैले केही गर्न सक्दैन किनभनेदेखि तपाईँले दोषीलाई साथ दिइरहेछ अहिले चुप्प लाएर बसेका छन् र हाम्रो पार्टी आएपछि यी सबै बन्दोबस्त हुन्छ देयर इज नो बडी एभभ एन्ड बियोन्ड द ल अफ द नेसन र एभ्री कल्प्रिट सुड बी ब्रट इन टु कोर्ट अफ जस्टिस र यो नेपालको कोर्ट नै हुँदैन हेगमा त छ नि त इन्टरनेसनल कोर्ट त्यस कारणले कानुनभन्दा माथि तल कोही हुँदैन इभन प्रत्यक्ष निर्वाचित राष्ट्रपति पनि कानुनको अधीनमा रहने त्यो बाहेक अरू उपाय छैन हुन्छ अब आजको यो अन्तर्वार्तालाई अन्त्य गरौँ यहाँको अमूल्य समय विचार अब धेरै कुराकानी गर्ने रहर पनि मेटिएको छैन समयले गर्दाखेरि आजलाई बिदा हौँ फेरि अर्कोचोटि भेटेर कुराकानी गरौँला अन्त्यमा के भन्नुहुन्छ हामी देशलाई विकास र निकास दिन तत्पर छौँ र त्यो हुनै पर्छ र जनताले हामीलाई जनताले यो समस्या हाम्रो समस्या मात्रै होइन देशको र सबभन्दा ठुलो जनता र देशको समस्या हो र यसमा हामी हातेमालो लिएर अगाडि जानुपर्छ अहिलेको चाहिँ जुन नामले फरक भए पनि एजेन्डा विहीन र सत्तामा मात्रै लिप्सा हुने जुन पार्टीहरू छन् यिनीहरूलाई हामीले सदाको लागि बाई बाई गर्नुपर्छ जति चाँडो गर्यो त्यति देशले चाँडो निकास पाउँछ अब अन्त्यमा छौँ अन्तिम कुरा गर्दा गर्दै पनि एउटा चाहिँ सोध्न मन लाग्यो अन्तिममा भन्नुहोस् गृहमन्त्री रवि लामिछानेलाई वायु सेवा निगमको उत्तरोत्तर प्रगतिका लागि अब हुन त यो पर्यटन मन्त्रालयसँग पनि सम्बन्धित होला नागरिक उड्डयन मन्त्रालय छ तर चाहिँ गृहमन्त्री रवि लामिछानेलाई चाहिँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ ताकि अब यो देशको गृह प्रशासन नै अझ राम्रोसँग चलोस् उहाँले जुन फाइल खोल्नु भएको छ नि त्यो टुङ्गोको बिन्दुमा पुर्याउनु पर्यो र जति पनि कल्प्रिटहरू छन् तिनीहरूलाई चाहिँ न्यायको कठघारामा तत्काल ल्याएर देखाउनु पर्यो म त्यो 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 उहाँले त्यो त्यो शुभेच्छा उहाँलाई छ कतिको आशावादी हुनुहुन्छ अब म चाहिँ धेरै पोजिटिभ थिङ्किङ भएको मान्छे हो अहिले मेरो यो बारेमा उहाँको त्यो काम गराइबाट उहाँले चाहेर पनि गर्न सक्नुहुन्छ जस्तो लाग्दैन मलाई उहाँले पनि त्यही भन्नुभयो ठ्याक्कै उहाँ चाहिँ वायु सेवा निगमको त्यहाँको टिआइए भनौँ न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र अनुगमन गरेर बाहिर निस्किँदै गर्दा पत्रकारहरूसँग त्यही भन्नुभयो निकै गाह्रो छ म सरकारमा छु तर सत्तामा छैन सत्तामा चाहिँ अर्कै खेल हुँदो रहेछ भन्नुभएको उहाँले चाहेर पनि भइ नरहेको गर्न नसकेको तपाईँले भने जस्तो होइन त्यस कारणले अघि मैले भने नि यो जुन सञ्जाल छ त्यो तोड्नलाई हामी तयारी छौँ र त्यो तोड्नलाई अघि तपाईँले जति पनि नाम लिनुभयो बालनजीदेखि हर्कजीहरू र अब अरू थुप्रै छन् अब त्यसमा थुप्रै केबी लिम्बूको नाम पनि जोड्नु पर्यो होइन थुप्रै छ होइन जोडिनु त अब तपाईँको चाहिँ हाम्रो चाहिँ त्यो शुभेच्छा अपेक्षा छ होइन यस्तो मैले भन्नु खोजेको चाहिँ मतलब अब मिडियाले चाहिँ होइन यो त अब मूलवासी भनेर अब एभोइड गरेको भने मेरो भन्नु केही छैन तर एउटा कुरा यो पनि मैले जोड्न चाहेँ यहाँ यो चाहिँ जातीय कुरा गरेको होइन अहिलेसम्म
मूलबाहे बासी बाहेक अरूले देश हाँकिराखेको अवस्थामा हामीले हालत त देखिरहेछौँ, हाम्रो अगाडि जगजाहर छ। त्यसकारणले दुई तिहाई त मूलवासीहरू छन् यो देशमा, भनेपछि डेमोक्रेसीको मर्म नै के हो भनेदेखि मेजोरिटी रुल्स, मेजोरिटीले रुल गर्ने हो नि त। भनेपछि दुई तिहाई मूलवासीहरू त्यसमा म पनि परेँ, एकजुट हुनु पऱ्यो, होइन न एकजुटको कुरा आफ्नो ठाउँमा छ त्यो होइन, तर मूलवासी मध्येमा म पनि एउटा परेको हुनाले म किन दावेदार नहुने, किन नहुने? त्यसकारण तपाईँले पार्टी खोल्नुभयो? होइन, त्यो कारणले मात्रै होइन, एउटा कारण, एउटा धेरै कारण मध्ये धेरै यिनीहरूले देशलाई अस्त व्यस्त पारेको र विकास नै नभएको। अब तपाईँको चाहिँ धेरै कुराहरू छ यहाँ भनेर साध्य छैन क्या, अब विरोध गरे जस्तो सुनिन्छ, तर के छ भने ल दुई चारवटा कुरा चाहिँ एकदमै साह्रै घत खाने केही छ त अहिले उनीहरूको चाहिँ त्यो सब हाउसमा हेऱ्यो त्यही देखिन्छ, जहाँ पनि बाहिर मिडियामा विकृति बढ्दो, होइन मिडियामा उनीहरूको नाम आउँछ, तर के फसाफुसा काम केही पनि देखिँदैन, होइन खालि जनतालाई भुलभुलाइमा पार्नु। अनि महँगीको त कुरै त्यतातिर त कसैलाई ध्यानै छैन, विकासको कसैलाई ध्यानै छैन, संस्थानहरू कहाँ पुगेको छ त्यो ध्यानै छैन। संस्थानहरूमा जब नीतिगत भ्रष्टाचार चरम बिन्दुमा पुग्छ भने संस्थानहरू त त्यसको त बाई प्रडक्ट हो नि, त्यहाँका नियुक्तिहरू पनि बाई प्रडक्ट हुन्। त्यस कारण त्यो यी सबै प्रथालाई बन्द गर्नलाई पनि हामी निर्विकल्प छौँ भनेर हामी दावेदार गर्छौँ। र अघि भने जस्तै तपाईँको चाहिँ अब हामी म पनि हो मूलवासी, हामीले हाँक्नुपर्छ, किनभने यसमा अन्यथा नहोस्, जातको कुरा आउँदैन। प्रजातन्त्रको मर्म नै के हो भनेदेखि बहुमतले चलाउने हो नि त। अब अहिले यो सबै डामाडोल भएको पनि बहुमतले नचलाएर हो नि त, चलाउनु पर्ने त खासमा त अब जस्तो सुकै होस्, सबभन्दा बढी भोट भएको कङ्ग्रेस हो उसले चलाउनु पर्ने, त्यो त्यसले होइन भनेदेखि के अरे एमाले चलाउनु पर्ने होइन। अघि सुरुमा मैले भनेको थिएँ नि टाउकोले पुच्छर हल्लाउने कि पुच्छरले टाउको हल्लाउने, अनि बहुमतको त बहुमतकै कुरा भयो, तर जनताले प्रत्यक्ष मत दिएर संसदमा जतिजना पठाएका छन् उनीहरूको पार्टीगत बहुमत चाहिँ देखिएन, अब त्यहाँ ती पार्टीका मध्येबाट फेरि बहुमत जुटाउने कुरा भयो, होइन पार्टीले लासार गर्ने, तपाईँको चाहिँ थुप्रै पार्टी मिलेर एउटा पार्टी बन्ने, गठबन्धन गर्ने अनि बहुमत देखाउने भन्ने छ नि त, त्यही भएछ, त्यो त पार्टी सिस्टम होइन नि त। त्यसो भने त राहुल गान्धी र नरेन्द्र मोदी मिलेर चुनाव गएको भइहाल्थ्यो नि त, पार्टी सिस्टमको बर्खिलाप भइरहेछ, काहीँ नभएको चाहिँ तौर तरिकाहरू यहाँ भइरहेछ। यति तल्लो स्तरमा गइसके नेताहरू होइन, तपाईँको लाज लाग्छ हामीलाई त, सुनको थाली बोकेर भिख मागी छन्, यो प्रसङ्ग चर्चित छ, होइन चर्चित होइन भएको त्यही हो नि त, हामीले त देखाएको छौँ नि त यहाँ सम्भावनाहरू। तपाईँले अघि भन्नुभएको थियो अब त्यो बिरा के अरे तपाईँको पोखरा भएर एयरपोर्ट त्यो बनाउनु, त्यो त्यसको पैसाले तपाईँको त निजगढ सुरु गरेको भएदेखि कोही होइन कोही तपाईँको आफ्नो देश भाँडमा जाए अनि तपाईँको चाहिँ रिमोटबाट परिचालित हुने र उसलाई के गर्दा चाहिँ खुसी हुन्छ त्यो हो एउटा चाहिँ मतलब तपाईँ सुब्रिन राष्ट्रको नेताको आचरण त्यही हो भन्न पनि लाज लाग्छ। हुन्छ, समय र विचारका लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, अहिलेलाई छुटौँ, नमस्कार। नमस्कार।